नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मिसन टाइम। विश्वभरि फैलिरहेको कोरोना भाइरस कोभिड-19 को दोस्रो लहर सुरु भएपछि सरकारको निर्देशन अनुसार निषेधाज्ञा जारी गरिएको छ र विभिन्न स्थानसँगै मकवानपुर पनि प्रभावित भएपछि जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरेपछि विभिन्न समस्यासँगै अहिले आर्थिक स्रोतका आम्दानीहरू बन्द भएपछि व्यवसायी उद्योगीहरू पनि मारमा परेको गुनासो आइरहेको छ र यो आर्थिक वर्ष सुरु भएपछि केही खुकुलो गरे पनि परेका समस्याहरूको सन्दर्भमा कुराकानी गर्नको लागि यति बेला व्यवसायी एवं उद्योग वाणिज्य सङ्घ मकवानपुरका पूर्व महासचिव हाल उद्योग वाणिज्य सङ्घमा निर्वाचनको मैदानमा उत्रिएका अध्यक्ष पदका उम्मेदवार पनि हुनुहुन्छ महेन्द्र राउत। उहाँसँग हामी केही कुराकानी गर्ने तर्फमा छौँ। महेन्द्रजी, स्वागत छ। धन्यवाद। अहिले निषेधाज्ञा यति लामो समयसम्म भइसकेपछि यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? खास गरी अहिले पनि जुन यो कोभिडले गर्दा धेरै मानिसहरूले जुन ज्यान गुमाउनु कयौँ चाहिँ अहिले अस्पतालमा उपचार गर्दै हुनुहुन्छ, कयौँ आफ्नो घरमा अथवा आइसोलेसनमा उपचार गर्दै हुनुहुन्छ। म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। कोभिडले देशभरि नै समस्या परिराखेको छ, समस्या झेल्नु परिराखेको छ। यो अत्यन्तै दुःखद कुरा हो र यसमा हामी सबै मिलेर यसको सामना गर्नुपर्छ भन्ने कुरा नै हो। र यसको प्रत्यक्ष रूपमा अहिले चाहिँ खास गरी यो उद्योगी व्यवसायीहरू यसबाट अझै बढी प्रभावित भएको हामीले महसुस गरेका छौँ। धेरैभन्दा धेरै व्यवसायीहरू अब यो लामो समयसम्म चाहिँ आफ्नो व्यवसायहरू सञ्चालन नगर्दाखेरि ठुलो मारमा पर्नु भएको छ। हिजोको दिनमा पनि हामीले चाहिँ एक दिन मात्रै देशमा चाहिँ बन्द हडताल हुँदा पनि कयौँ चाहिँ के अरे नोक्सान बिहोर्नु परेको अवस्थाहरू थियो। तर आज यति लामो भनौँ न करिब 2 महिनासम्म लामो समयसम्म चाहिँ यो बन्द हुँदाखेरि जुन व्यवसायीहरू उद्योगीहरू चाहिँ अहिले मारमा पर्नु भएको हामीले महसुस गरेका छौँ। र अब मानिस चाहिँ के अरे आफ्नो व्यवसाय पेसालाई ठिकै राखेर अगाडि बढ्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू छ। मलाई लाग्छ अब अलिकति सामान्य रूपमा गएको हो कि भन्ने पनि देखिन्छ। र अर्को कुरा यहाँले हेर्नुभयो भने राज्यले दिनुपर्ने जुन चाहिँ छुटहरू हुन्छ, विभिन्न ब्याङ्क ब्याजहरूदेखि लिएर होइन, व्यवसायीहरूको चाहिँ घर भाडाका विषयहरू छ, करका विषयहरू छ होइन, विभिन्न छुटहरू दिनुपर्ने कुराहरू, त्यस्तो कुराहरू चाहिँ आधिकारिक रूपमा चाहिँ अहिलेसम्म कहीँ कतै आएको छैन। र यसले गर्दा चाहिँ के भन्दा जुन व्यवसायीहरू उद्योगीहरू चाहिँ यो जुन कोरोनाको पीडाले अथवा कोरोना रोगसँग त उहाँहरू लडिरहनु भएको छ, त्योभन्दा पनि पीडा चाहिँ भोलि कसरी त्यो पेसा र व्यवसायलाई चाहिँ स्थायित्व दिन सकिन्छ अथवा त्यो टिकाउन सकिन्छ कि सकिँदैन, यो कुरा महत्त्वपूर्ण छ होइन। बिचमा बजेट भाषण विभिन्न खालका आउँदै गर्दा पनि विभिन्न खालका कुराहरू गरे पनि राज्यको चाहिँ के अरे चाहिँ आय स्रोतको रूपमा चाहिँ राजस्वलाई नै दिएको छ। तर अब यति लामो समयसम्म चाहिँ व्यवसाय पेसाहरू बन्द छ र कहीँ कतै पनि सरकारी निकायहरू विभिन्न ठाउँमा पनि त्यो खालको निर्देशनहरू चाहिँ नआएको हुँदाखेरि चाहिँ अहिले व्यवसायीहरू उद्योगीहरू चाहिँ यहाँनिर चाहिँ अत्यन्तै चिन्तित छन् र यसलाई सामाजिक दूरी कायम गरेर यो सञ्चालनको अवस्थामा लान सकिएन भने झन् समस्याहरू आउने हामीले देखिरहेको छौँ। नियमहरू पुरा गरेर अहिले अलिकति खुकुलो गरेको जस्तो पनि लागेको छ। र अहिले त्यो माथि चाहिँ कतिपय व्यवसायीहरू व्यापार व्यवसाय उद्योग गरिरहनु भएको छ। यो उद्योग वाणिज्य सङ्घको चुनाव पनि योभन्दा अगाडि माहौल तातेको थियो। त्यो बेलामा धेरै उम्मेदवारहरू हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर हरेक क्षेत्रमा गइरहेको र विभिन्न ब्याङ्कबाट किस्ताका कुरा, ब्याजका कुराहरू, घर भाडाका कुराहरूको दबाब आइरहँदाखेरि उहाँहरू चाहिँ अहिले हराउनु भयो भन्ने कुरो पनि आएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यहाँले अहिले राख्नु भएको यो प्रश्न जुन राख्नु भएको छ, जुन कुरा यहाँले जिज्ञासा राख्नु भएको छ, यो विषय अत्यन्तै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। खास गरी हामी व्यवसायीहरूको नेतृत्वमा जुन अगाडि बढ्न खोजिराखेका छौँ अथवा जो नेतृत्व चाहिँ यो व्यवसायीको नेतृत्वमा हामी लिड गर्छौँ भन्नुभएको छ होइन, उहाँहरूले आम व्यवसायको मर्म होइन, भावना र अहिले जुन उहाँले भन्नु परेको पीडाको विषयमा चाहिँ हामीले बोल्नुपर्ने सम्बन्धित समाज नबोलिराखेको हो कि जस्तो मलाई लाग्छ। र खास गरी जो अहिले उद्योग वाणिज्य सङ्घको नेतृत्व चाहिँ सम्हालिराख्नु भएको छ, उहाँहरूले विभिन्न खालको कार्यहरू चाहिँ गरिराखेको मैले पनि देखेको छु। विभिन्न
देखि विभिन्न कार्यहरूमा उहाँहरू चाहिँ विभिन्न ठाउँमा पुगेको देखिन्छ। तर वास्तविक व्यवसायीहरूको विषयमा अथवा हामी के गर्न सकिन्छ र व्यवसायलाई कसरी अड्याउन सकिन्छ, हामीले साँच्चीकै यो अवस्थामा अब पेसा व्यवसायलाई कसरी यो दिन सकिन्छ र राज्यले विभिन्न चाहिँ के अरे चाहिँ छुटका विषयमा चाहिँ सम्बन्धित निकायमा चाहिँ कसरी निर्देशन दिएर यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयमा गम्भीरता भएको मैले देखेको छैन। यति मात्र कि उद्योग वाणिज्य सङ्घको जिल्ला तहमा रहेको नेतृत्व होइन, केन्द्रमा रहेको नेतृत्वले पनि यो लबिङ गरेको जस्तो देख्दैन। साँच्चीकै व्यवसायीले अब चाहिँ त्यो व्यवसायलाई स्थायित्व दिन नसक्ने र विभिन्न खालका छुटहरू अथवा त्यो विषयमा पनि सरकारले कुन खालको पोलिसी ल्याउन सकिन्छ भनेर कम्तीमा चाहिँ त्यो खबरदारी गरेको अथवा त्यो विषयमा बोलेको पनि मैले देखिराखेको छैन। यो दुःखित कुरा हो र अहिले धेरैभन्दा धेरै व्यवसायीहरू उद्योगीहरू खास गरी हामी जुन जुन क्षेत्रमा नेतृत्व गर्छौँ त्यो नेतृत्व गर्ने लिडरहरूले चाहिँ त्यो क्षेत्रको चाहिँ साथीहरूको भावना बुझ्नुपर्ने हो होइन। मैले जुन यो करको विषयमा होइन विभिन्न घरभाडाका विषयहरूमा विभिन्न व्यवसायीलाई अगाडि कसरी बढाउन सकिन्छ भन्ने विषयमा मैले कुराहरू राखेको छु। यसमा बहस पनि हुनुपर्ने हो। यो कुरामा हामी कसरी जान सकिन्छ भन्ने कुरामा पनि यो चाहिँ आवश्यकता हो। तर यो देखिराखेको छैन र यसप्रति हामी सबै यो व्यवसायिक विषयको एजेन्डामा चाहिँ हामी एक भएर अगाडि बढ्नुपर्ने हो। तर त्यो देखिँदैन। यहाँले अहिले हेर्नुभयो भने पनि अनेक सामाजिक सञ्जालमा कसरी चाहिँ के अरे सक्रिय भएको देख्न सकिन्छ भन्ने छ। तर जुन क्षेत्रको चाहिँ प्रतिनिधित्व हामीले गरिराखेका छौँ व्यवसायी अथवा त्यो क्षेत्रको चाहिँ हामीले हाम्रो सदस्यहरूको भावना अनुरूप चाहिँ देखिराखेको छैनौँ। र मैले पटक पटक यहाँ खास गरी यो मकवानपुर जिल्लाको जुन यो प्रहरी प्रशासन समक्ष पनि हाम्रा व्यवसायीहरू यहाँले देख्नु भएको छ होला, कयौँको बाध्यताले आफ्नो पेसा व्यवसायमा होइन पुग्दाखेरि पनि उहाँहरूलाई बिना चाहिँ के अरे कारण चाहिँ उहाँहरूलाई समातेर लग्ने होइन दुःख दिने कामहरू पनि भएको छ। त्यस विषयमा पनि प्रहरी प्रशासनमा कयौँ ठाउँ त आफै पुगेर आफैले पनि उहाँहरूलाई धरौटीमा राखेर पनि मैले निकालेर ल्याएको पनि छु। र खास गरी र म अर्को चाहिँ के भन्दा यो छिटोभन्दा छिटो मलाई लाग्छ यो बर्खाको समय पनि छ। कयौँ ठाउँमा चाहिँ अहिले जुन यो सिन्धुपाल्चोकमा त्यत्रो ठुलो चाहिँ के अरे बजारै एउटा चाहिँ डुबानमा परेर त्यहाँ अहिले धेरैजनाले ज्यान गुमाउनु भएको छ। कयौँको चाहिँ व्यवसाय घरबार चाहिँ अहिले विहीन जस्तो अवस्थामा छ। त्यहाँ राज्यले चाहिँ अब भनौँ न तुरन्त उद्धार गर्नु पर्यो, त्यहाँ राहत लानुपर्ने अवस्था छ। कयौँ अन्य ठाउँहरूमा पनि यो समस्या नआउँछ भन्ने छैन। हाम्रो जिल्लामा पनि त्यो खालको समस्याहरू आउन सक्छ। र अब हामीले यो बिस्तारै चाहिँ यो व्यवसाय उद्योगहरूलाई पनि सञ्चालन गरेर यथास्थितिमा गएनौँ भने ठुलो चाहिँ एउटा सङ्कट आउन सक्छ। र यो विषयमा चाहिँ सरकारले अथवा सम्बन्धित निकायले चाहिँ ध्यान पुर्याउनु आवश्यक छ। र यो व्यवसाय पेसा व्यवसायहरूलाई रोकेर होइन हामीले चाहिँ आफू चाहिँ सुरक्षित रहेर सुरक्षाका मापदण्डहरू अप्नाएर र कम्तीमा पनि चाहिँ यो पेसा र व्यवसायहरू सञ्चालन गर्ने वातावरण छिटोभन्दा छिटो चाहिँ सुरु गर्नलाई चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। यसअघि अब बन्दले परेको चपेटा र मारमा चाहिँ विभिन्न उद्योग व्यवसायीहरूले चाहिँ अहिले अब हामी निकै सङ्कटमा छौँ र ब्याज किस्ताहरूका कुराहरू चाहिँ सुन्ने निकाय पनि भएन भनेर एउटा गुनासो आइरहेको बेलामा उहाँहरूको विषयबाट चाहिँ उहाँलाई चाहिँ केही राहत होस् अथवा सहज होस् अथवा कम होस् भन्ने अभियानमा एउटा उद्योग वाणिज्य सङ्घ मकवानपुरको अध्यक्ष पदको उम्मेदवार रहिरहँदाको एउटा कर्तव्य हेरेर पनि उद्योग व्यवसायहरूको लागि के गर्न सक्नुहुन्छ महेन्द्रनाथको तर्फबाट? यसमा मैले सबैभन्दा पहिला चाहिँ यो हाम्रो व्यवसायहरूलाई पनि सुचारू गर्ने अवस्था सिर्जना गर्नुपर्ने बाध्यता आम मानिसहरूले अहिले पनि किन यो गर्नु पर्यो होइन अझ हामी सुरक्षित भएको छैनौँ भन्ने प्रश्न पनि आउँछ। म उहाँहरूसँग समर्थन पनि छु। तर हाम्रो बाध्यात्मक अवस्था किनभने हामीले हाम्रो पेसा व्यवसायहरू अगाडि बढाइएन भने हाम्रो पेसा व्यवसाय नै कहाँ पुग्छ भन्ने यो छ। र यहाँले भन्नुभएको जस्तै अहिले व्यवसाय सञ्चालन गर्दै गर्दा पनि यो करिब 2 महिनासम्मको बन्द र योभन्दा अगाडि गत वर्षको हाम्रो बन्दले गर्दा पनि धेरै उद्योग व्यवसायहरू घाटामा छ। र चाहिँ यो विषयमा यहाँले भन्नुभएको जस्तै अहिले मलाई लाग्छ अहिले पनि ब्याङ्कहरूमा चाहिँ म विभिन्न ब्याङ्कहरूमा पुगेँ र उहाँसँग केही त्यस्तो राहत छुटको कुराहरू आयो कि हाम्रो व्यवसाय उद्योगीको विषयमा भन्दा कतै पनि आधिकारिक रूपमा चाहिँ उहाँहरूलाई आएको छैन। र केन्द्रीय नेतृत्व खास गरी उद्योग वाणिज्य महासङ्घ अथवा हाम्रो यहाँको सङ्घहरू मार्फत जो लिड गर्नुहुन्छ र त्यहाँ गएर कुरा गर्नुहुन्छ सम्बन्धित
निकायमा उहाँहरूलाई म यो यहाँको यो चाहिँ न्युज मार्फत पनि म चाहिँ के अरे उहाँलाई अनुरोध गर्न चाहन्छु र म आफ्नो तर्फबाट पनि त्यो कल गर्न चाहन्छु कि छिटोभन्दा छिटो कम्तीमा यो करका विषयहरूमा राजस्वको विषयहरूमा होइन अहिले कुनै पनि अवस्थामा चाहिँ के अरे कुनै पनि व्यवसायी उद्योगीहरूले तिर्न सक्ने अवस्थाहरू छैन। त्यसमा छुटको व्यवस्थाको लागि हामीले सरकारको तहबाट यो वातावरण बनाइयोस् र अर्को कुरा चाहिँ घर भाडाका विषयहरू अन्य जुन विषयहरूमा पनि चाहिँ अहिले व्यवसायीहरू पीडितहरूले चाहिँ यो तिर्न सक्ने अवस्थाहरू छैन। यसमा चाहिँ कसरी वातावरण बनाउन सकिन्छ र सम्बन्धित निकायहरू जो घरधनीहरू हुनुहुन्छ अथवा खास गरी यो चाहिँ ब्याङ्क ब्याजमै गएर यो जोडिएको छ त्यसमा चाहिँ राज्यले एक खालको छुट दिइसकेपछि यो सबै कुरामा चाहिँ कम्तीमा निकास दिनको लागि हामी सबै मिलेर चाहिँ अनुरोध गर्न आवश्यक छ। र म अहिले यहाँको यो चाहिँ के अरे चाहिँ टेलिभिजन मार्फतै म के भन्न चाहन्छु भने छिटोभन्दा छिटो आम व्यवसायलाई यो खालको छुट चाहिँ दिने वातावरण बनाइयो। यदि होइन भने व्यवसायले व्यवसाय सञ्चालन गरेर यो व्यवसाय चाहिँ अगाडि बढाउन सक्ने अवस्था छैन र त्यसको लागि चाहिँ भोलि राज्यले जुनसुकै एउटा चाहिँ के अरे चाहिँ त्यो क्षति विवरण पनि पर्न सक्ने हुन्छ र त्यसमा सम्बन्धित निकायको ध्यान पुगोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। अहिले जस्तो सहज बनाउनलाई एउटा अहिले परेको चपेटामा सहज बनाउनलाई तत्कालको लागि के गरिदियो भने केही सहज होला जस्तो लाग्छ तपाईँलाई? मैले यहाँलाई अघि भने कम्तीमा हाम्रो व्यवसायीहरू पनि अत्यन्तै सचेत र सजग हुनु आवश्यक छ। किनभने धेरैभन्दा धेरै व्यवसायीहरू हामीले गुमाएको अवस्थाहरू पनि छ। व्यवसायीहरू अहिले पनि चाहिँ के अरे हाम्रो चाहिँ के अरे यो कोभिडको चाहिँ के अरे चाहिँ यो उसमा चाहिँ परेर चाहिँ आफू चाहिँ के अरे उपचारकै क्रममा हुनुहुन्छ तैपनि हामीले हाम्रा धेरैभन्दा धेरै व्यवसायहरू सञ्चालन गर्नको लागि एउटा वातावरण मलाई लाग्छ अहिले खास गरी यो जिल्ला प्रशासन कार्यालयले चाहिँ एउटा यसको समन्वयकारी जो भूमिका निर्वाह गर्नुभएको छ उहाँले यो व्यवसायहरूलाई खास गरी चाहिँ अलिकति भिडभाड कम हुने गरेर मलाई लाग्छ त्यसको पनि विकल्पहरू छ। हामीसँग विभिन्न खालका वस्तुगत सङ्घहरू छ र खास गरी हामीले शनिबार जो बन्द गर्ने गरेका छौँ एक दिन चाहिँ 3-4 थरीको जस्तो मेरो इलेक्ट्रोनिक्स व्यवसायहरू भयो त्यसै गरी फर्निचर व्यवसायहरू छ अथवा चाहिँ के अरे कम्प्युटर व्यवसाय छ यो 3-4वटा व्यवसायलाई एक दिन बन्द गरिदिने हप्तामा एक दिन बन्द गरिदिने जस्तो शनिबार बन्द गरिदिने त्यसपछि आइतबार चाहिँ कपडा पसल अथवा चाहिँ के अरे जुत्ता चप्पल व्यवसाय अथवा कस्मेटिक पसलहरू त्यस्तो व्यवसाय एक दिन गर्दाखेरि हाम्रो एक दिनमा चाहिँ 3-4 थरीको चाहिँ व्यवसाय हरेक दिन एक दिन बन्द गर्दाखेरि हाम्रो हप्तामा चाहिँ 7 दिन चाहिँ व्यवसाय सञ्चालन हुन्छ र त्यो एक दिनमा चाहिँ हामीले 3-4वटा प्रकृतिको जुन हामीले वस्तुगत सङ्घहरू भन्ने गर्छौँ र त्यो व्यवसायहरू यदि बन्द गरियो भने बजारको भिडभाड पनि कम हुन्छ र अर्को कुरा चाहिँ त्योभन्दा अगाडि चाहिँ हाम्रो व्यवसायीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो विभिन्न खालको चाहिँ सुरक्षाको चाहिँ मापदण्डहरू चाहिँ अप्नाइदिनको लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ र हामी हाम्रो व्यवसायीहरूलाई आफ्नो सुरक्षाको मापदण्ड अपनाएर यो प्रतिकूल अवस्थामा पनि व्यवसाय सञ्चालनको लागि चाहिँ वातावरण तयार गर्नुपर्छ भन्ने कुराहरू छ र यो सँगसँगै घर भाडाका विषयहरू करका विषयहरू र अन्य विषयहरूमा पनि राज्यले सहुलियत दिएर छुट दिएर व्यवसाय पेसालाई स्थायित्व दिने वातावरण बनाउनु पर्छ र खास गरी अहिले पनि यहाँले हेर्नुभयो भने जापान अथवा विकसित मुलुकहरूमा त्यहाँको पेसा व्यवसाय अडाउनलाई राज्यले क्यासै नगदै दिएर छुट गरेको छ। हामी त्यो भन्दैनौँ तर हामीलाई कम्तीमा राज्यले दिने खालको जुन सुविधाहरू छ त्यसमा कम्तीमा बढाइदियोस् र त्यो व्यवस्थापन गरेर यो पेसा व्यवसायलाई सुचारू गर्ने अवस्था सिर्जना गरोस्। किनकि अहिले हामी यो चाहिँ के अरे बर्खाको याममा छौँ अत्यन्तै जटिल अवस्थामा छौँ लामो समयदेखि हाम्रो पेसा व्यवसायहरू रोकिराखेको छ। यो जटिलता भोलि सबैको जटिलता बन्न नसकोस् कि एउटा सामान्य तरिकामा जान चाहिँ सहयोग बनोस् र एउटा वातावरण बनोस् भन्ने चाहिँ हामी आग्रह गर्छौँ। अब चाहिँ अन्तिममा के भन्नुहुन्छ? मैले यहाँलाई अघि भनेको जस्तै मैले अब सबै कुरा यहाँ त राखिसकेँ। सामान्य रूपमा चाहिँ हामी एउटा वातावरण बनाएर व्यवसाय सञ्चालन गर्ने अवस्था यदि सिर्जना गर्न सकिएन भने धेरै समस्याहरू हामीले फेस गर्नुपर्ने अवस्थाहरू हुनसक्छ। त्यसले गर्दा भोलि हामीसँग भएका व्यवसायी
होइन उद्योग व्यवसायहरू पनि भोलि हामीले जोगाउन सकिन्छ कि सकिन्न भन्ने मुख्य कुराहरू हुनसक्छ। अघि यहाँले मैले यहाँलाई भने जस्तै कम्तीमा बर्खाको समयहरूमा विभिन्न खालका राहतका प्याकेजहरू होइन हामीले हिजो मात्रै यत्रो ठुलो समस्या देखिराखेका छौँ होइन। हाम्रो नेपालीहरूको मन त सहयोगी छ नि त, हामीले सहयोग गर्ने वातावरण चाहिँ के अरे नबन्न सक्छ। यो वातावरणलाई कम्तीमा सामान्य अवस्थामा सिर्जना गर्न सकेन भने भन्दा धेरै व्यवसायहरू बन्द हुने अवस्थामा छ। धेरैभन्दा धेरै व्यवसायहरूले खान नपाउने अवस्थाहरू भइराखेको छ र त्यो पेसा सुचारू गर्नका लागि पनि एकदमै आवश्यकता छ। यसमा चाहिँ सबै निकायहरूको सम्बन्धित निकायबाट ध्यान पुगोस् र कम्तीमा हामीले अहिलेलाई मात्रै होइन भोलिसम्म कसरी चल्न सक्छ भन्ने कुरामा चाहिँ खास गरी यो देशको राज्य तहको जुन नेतृत्वहरू हुनुहुन्छ नेताहरू उहाँहरूको ध्यान चाहिँ सत्ताप्रति बढी गएको जस्तो मलाई लाग्छ। उहाँहरूले कम्तीमा पनि आम पब्लिकलाई कसरी बचाउन सकिन्छ, उहाँलाई कसरी चाहिँ के अरे चाहिँ सहयोग गर्न सकिन्छ र एउटा वातावरण बनाउन सकिन्छ होइन। यहाँले अहिले भन्नुभयो जस्तै अहिले पनि कयौँ मानिसहरू चाहिँ खोपको चाहिँ आशामा छ, त्यो खोप कसरी सबैलाई पुर्याउन सकिन्छ होइन। आम मानिसहरूले उपचार गर्न अहिले पनि सकिरहेको छन्, त्यो खालको वातावरण कसरी बनाउन सकिन्छ कि त्यसमा सहकार्य कसरी गर्न सकिन्छ। कोरोनाले जुन खालको एउटा स्वास्थ्य क्षेत्रमा ठुलो चाहिँ के अरे समस्या सिर्जना गरेको छ त्यतातिर ध्यान केन्द्रित भएर यथास्थितिमा जाने वातावरणको लागि सबैको ध्यान हुनु पर्यो कि अहिले सत्तामा को जाने होइन, को सरकारमा जाने, को केमा जाने, यो खालको होइन। कसरी हामीले चाहिँ आम पब्लिकलाई चाहिँ के अरे सेवा दिन सकिन्छ, उहाँहरूलाई बचाउन सकिन्छ, उहाँहरूलाई खोप दिन सकिन्छ, उहाँहरूसँग भएका पेसा व्यवसायहरूलाई पनि बिस्तारै सञ्चालन गर्न सकिन्छ भन्ने मुख्य विषयतिर चाहिँ ध्यान पुग्न आवश्यक छ। यदि यो अवस्था सिर्जना भएन भने सबैभन्दा ठुलो समस्या पर्न सक्छ र जोखिम बेलामा हामी छौँ र यो संवेदनशील विषयमा पनि सरकारले पनि यसमा गम्भीरतापूर्वक हेरोस् भन्ने चाहिँ हाम्रो आम पब्लिकहरू जो व्यवसायीहरू हुन्छ उद्योगीहरू हुन्छ उहाँ सबैको यो कुरालाई चाहिँ बुझ्नु आवश्यक छ जस्तो मलाई लाग्छ।